साउदी अरबमा पिउने पानी कहाँबाट आउँछ अथवा यस्तो कुन जनावर हो जसको आवाज 800 किलोमिटर टाढासम्म पुग्छ? अझ किन अन्तरिक्ष यात्रीले अन्तरिक्षमा सेतो लुगा मात्रै लगाउँछन्? दर्शकबिन, आजको यस श्रृङ्खलामा हामी यस्ता विभिन्न विषयमा चर्चा गर्नेछौँ जसको बारेमा तपाईँलाई अहिलेसम्म थाहा छैन। विक्रम ल्यान्डर पत्ता लगाउने व्यक्ति। हालसालै चन्द्रमामा पठाएको विक्रम ल्यान्डर यान चन्द्र सतहमा पुगेन र अवतरणको केही सेकेन्ड अगाडि दुर्घटनामा पर्यो। नासा र इसरोका वैज्ञानिक महिनौसम्म यो दुर्घटना भएको स्थान खोजिरहे तर सफलता पाएनन्। उनीहरूले जे काम गर्न सकेनन् त्यो चेन्नई सहरका एकजना इन्जिनियरले गरेर देखाइदिए र यान दुर्घटना भएको क्षेत्र पत्ता लगाउन सफल भए। केही समयपछि उनको खोजलाई नासाका वैज्ञानिकहरूले पुष्टि समेत गरे। चेन्नईका सन्मोका सुन्ना मैगम पेसाले एक एप डेभलपर हुन्। जब नासाले चन्द्रमाको तस्विर सार्वजनिक गर्यो तब उनले करिब 1.5 GB मूल इमेज फाइल डाउनलोड गरे। तस्विरको गुणस्तर एकदमै राम्रो थियो तर ल्यान्डर कहाँ दुर्घटना भयो केही थाहा थिएन। दुर्घटना स्थलको खोज गर्न उनले विक्रम ल्यान्डरको अन्तिम समयको ल्यान्डिङ मार्गको खोज तथा अनुसन्धान गर्न थाले। विक्रम गायब भएको क्षेत्रका पुराना र नयाँ उच्च तुलनात्मक तस्विरका अध्ययनपछि उनले एक तस्विरमा विचित्रको सेतो थोप्ला देखे जुन पुराना तस्विरभन्दा एकदमै फरक थियो। त्यसपछि अध्ययन गर्दै जाँदा त्यही स्थान निश्चित भएपछि प्रमाणसहित नासा र इसरोलाई उनले इमेल गरे। त्यसपछि नासाले सुब्रमण्यमलाई क्रेडिट दिँदै यान दुर्घटनामा परेको स्थान सार्वजनिक गर्यो। विश्वको लामो कविता। के तपाईँलाई थाहा छ विश्वको सबैभन्दा लामो कविता कुन हो? तपाईँलाई सुनेर विश्वास नलाग्ला तर विश्वको सबैभन्दा ठुलो महाकाव्य अर्थात् पद्म ग्रन्थ महाभारत हो जसलाई वेदव्यासले लेखेका थिए। यस महाभारत काव्यमा संस्कृतका करिब 1,00,000 श्लोक छन् भने 18,00,000 शब्दहरू रहेका छन्। यही कारण यसलाई विश्वकै सबैभन्दा ठुलो महाकाव्य मानिन्छ। यो प्राचीन महाकाव्य प्राचीन कालमा पाण्डव र कौरव बीच भएको युद्धको कथा समेटिएको रचना हो। यस महाकाव्यमा हजारौं ऐतिहासिक तथा पौराणिक कथाहरू समेटिएका छन्। महाभारतको मुख्य लक्ष्य जीवनका चार उद्देश्य पूरा गर्नु हो जसमा धर्म, अर्थ, काम र मोक्ष प्राप्ति गर्दछन्। साउदीमा कहाँबाट आउँछ पानी? जब हामी साउदी अरबका बारेमा कुरा गर्छौँ तब तेलको कुरा अवश्य आउँछ तर यहाँ अब तेलभन्दा पनि पानी बढी महत्त्वपूर्ण भएको छ। यदि तपाईँले साउदी अरबको नक्सा हेर्नुभयो भने एउटा पनि नदी देख्नुहुने छैन। साउदी अरब विश्वको एक यस्तो देश हो जहाँ कुनै नदी नाला छैन। जति पनि स्वच्छ पानी यहाँ पाइन्छ कि त त्यो जमिन मुनिबाट निकालिएको हुन्छ या त मरुभूमिको मध्यमा हुने ससाना तलाउहरूबाट झिकिएको हुन्छ। तर पनि यहाँ एक व्यक्तिले हरेक दिन 250-270 लिटर पानी प्रयोग गर्दछन् जुन तपाईँ हामीले प्रयोग गर्ने भन्दा पनि दुब्बर हो। अचम्मको कुरा त के छ भने एउटा पनि नदी नभएको देशमा यति धेरै पानी कहाँबाट आउँछ? साउदी अरबमा पानीका मुख्य दुई स्रोत छन्। एउटा हो भूमिगत पानी र अर्को हो डिसेलिनेटेड पानी अर्थात् समुद्री पानी हो। भूमिगत पानी के हो यस बारेमा त तपाईँलाई थाहा नै छ। साउदी अरबमा करिब 50% ताजा पानी यिनै इनारबाट प्राप्त गरिन्छ तर वैज्ञानिकहरूका अनुसार यो जमिन मुनिको पानी समेत अबको 10 वर्षमा समाप्त हुनेछ। पानीको अर्को स्रोत हो समुद्र। साउदी अरबले विश्वमा सबैभन्दा बढी पानीको प्रशोधन गर्दछ। यसका लागि साउदी अरबमा कैयौँ प्लान्ट्सहरू लगाइएका छन्। तेलका कारण साउदी अरब धेरै धनी भए पनि यहाँ पानीको प्यास भने बढ्दै गइरहेको छ। साउदी अरबले तेल बेचेर अरबौँ डलर कमाइरहेको भए पनि यस कमाइको ठुलो हिस्सा सामुद्रिक पानी प्रशोधनमा खर्च भइरहेको छ। सन् 2011 साउदी अरबका तत्कालीन पानी तथा बिजुली मन्त्रीले भनेका थिए साउदी अरबमा पानीको माग हरेक वर्ष 7.5% बढिरहेको छ।
अन्तरिक्ष यात्रीको पोसाकको रहस्य। अन्तरिक्ष यानको प्रक्षेपणका क्रममा अन्तरिक्ष यात्रीले सुन्तला रङको स्पेस सुट अर्थात् पोसाक लगाउँछन्, तर अन्तरिक्षमा उनीहरू सेतो रङको पोसाकमा देखिन्छन्। खास कुरा के हो भने यो पोसाकलाई अन्तरिक्ष यानको भित्र मात्रै प्रयोग गरिन्छ। सुन्तला रङको यो एडभान्स क्रिउ स्क्रिप्ट सुट हो जुन उडान र अवतरणका क्रममा काम आउँछ। सुन्तला एक यस्तो खास रङ हो जसलाई कुनै पनि पृष्ठभूमिमा टाढैबाट देख्न सकिन्छ। खास गरी अवतरणका क्रममा अन्तरिक्ष यात्रीलाई समुद्रमा डुब्नुपर्ने हुन्छ तब उनीहरूलाई खोज्न यसले मद्दत पुर्याउँछ। यही कारण हो कि अन्तरिक्ष यात्रीले यान प्रक्षेपण गर्दा र अवतरण गर्दाको पोसाक सुन्तला रङको हुन्छ, जबकि अन्तरिक्ष यात्रीले अन्तरिक्ष स्टेसनभन्दा बाहिर काम गर्नको लागि सेतो रङको पोसाक प्रयोग गर्ने गर्दछन्। यस पोसाकको रङ सेतो बनाउनुको खास कारण यो हो कि सेतो रङले सूर्यको प्रकाश परावर्तित गरिदिन्छ, जसको कारण यान बाहिर सूर्यको सोझै प्रकाश पर्ने ठाउँमा काम गर्दा उनीहरूको उक्त सेतो प्रकाश धेरै तातो हुँदैन। अर्को मुख्य कारण के हो भने सेतो रङ कालो पृष्ठभूमिमा चम्किन्छ र टाढैबाट देख्न सकिन्छ। सोही कारण अन्य अन्तरिक्ष यात्रीलाई हेर्न सजिलो हुन्छ। टाढासम्म सुनिने आवाज। तपाईँ हामीले आफ्नो वरिपरि चरको आवाज निकाल्ने सयौं जनावरहरू देखेका छौँ, जस्तै दिनमा काग र रातमा कुकुर। तर यस संसारमा एउटा यस्तो जनावर पनि छ जसको आवाज 800 किलोमिटर टाढासम्म सुनिन्छ। यो दूरी भनेको झन्नै कैलालीबाट झापासम्मको हुन जान्छ। अब तपाईँ आफै विचार गर्नुहोस्, कैलालीमा कराएको जनावरको आवाज पूर्वको झापासम्म सुनिन्छ भने कति चर्को होला त्यस जनावरको आवाज। यसलाई ब्लु ह्विल अर्थात् निलो ह्विल भनिन्छ। यसको आवाज यति चर्को हुन्छ कि तपाईँले कल्पना नै गर्न सक्नुहुन्न। ब्लु ह्विलको आवाज एकदमै गहिरो हुन्छ, जसको फ्रिक्वेन्सी 20 हर्जसम्म पनि हुन सक्छ। यस्तै अर्को कारण के हो भने यिनले जो आवाज निकाल्छन् त्यो 188 डेसिबलसम्म हुन सक्छ। ध्वनि तरङ्गले हावामा भन्दा पानीमा करिब 5 गुणा बढी तेज तरङ्गित हुन्छ। कोका कोलाको आविष्कार। विश्वभर कोका कोला मन नपराउने मान्छे कमै होलान्। यसको स्वादले अन्य खानेकुराको स्वाद अझै बढाइदिन्छ। तर के तपाईँलाई थाहा छ कोका कोलाको आविष्कार गल्तीले भएको थियो? यसका आविष्कारक जोहन स्मिथ पेर्मटन टाउको दुख्ने औषधि उत्पादनका लागि कोका नट र कोकाको पात प्रयोग गरिरहेका थिए। संयोगवश उनका सहयोगीले दुवैलाई कार्बोनेटेड पानीमा मिलाइदिए, तब एक पेय पदार्थ तयार भयो। यसको स्वाद अन्यभन्दा एकदमै फरक पाइएपछि यसलाई कोका कोलाको नाम दिई बजारमा ल्याइयो। सुरुका दिन कोका कोला केवल मेडिकल पसलहरूमा मात्र पाइन्थ्यो। बिस्तारै यसको लोकप्रियता बढ्दै गएपछि खुल्ला बजारमा आयो र बजारमा आएको केही समयमा यसले निकै लोकप्रियता कमायो। निर्दयी रानी। के तपाईँलाई थाहा छ इतिहासकै निष्ठुरी रानी को हुन्, जसलाई निकै सुन्दर र इतिहासकै रहस्यमय रानीको रूपमा चिन्ने गरिन्छ? त्यसो त उनी जति सुन्दर थिइन् त्यति नै चलाक एवं निर्दयी पनि थिइन्। रोमकी रानी क्लियोपाट्रालाई एक प्रसिद्ध निष्ठुरी रानीको दर्जा दिएको छ। भनिन्छ उनले आफ्ना शत्रु राजाहरूलाई आफ्नो प्रेममा फसाएर तह लगाउने गर्थिन्। यति मात्र नभई क्लियोपाट्राले आफ्नो शासन कायम राख्नका लागि रोमका दुईजना राजालाई प्रेमजालमा फसाइन्। जुलिया सिजरले त उनलाई मिस्रको रानी बन्न निकै सहयोग गरेका थिए, तर क्लियोपाट्राले धोका दिएपछि जुलियस सिजरको हत्या गराइन् र आफै रोम साम्राज्यको रानी बनिन्। बिना नम्बर प्लेटको गाडी। यदि तपाईँ पनि एप्पल ब्रान्डको शौकिन हुनुहुन्छ भने तपाईँलाई स्टिल जब्सका बारेमा पक्कै थाहा होला। उनले प्रविधिको क्षेत्रमा आफ्ना उत्पादन र डिजाइनका कारण धेरै लोकप्रियता हासिल गरे। अहिले स्टिल यो संसारमा नभए पनि तपाईँलाई थाहा पाउँदा अचम्म लाग्ला, उनी जबसम्म जीवित थिए तबसम्म उनले आफ्नो गाडीमा कहिल्यै नम्बर प्लेट लगाएनन्। तर न उनलाई कहिल्यै प्रहरीले पक्राउ गर्यो, न त कानुन तोडेको आरोप उनीमाथि लगाइयो। उनी
क्यालिफोर्नियामा बस्दथे। उनीसँग मर्सिडिज SL55 ANG गाडी थियो, तर उनको गाडीमा कहिल्यै नम्बर प्लेट देखिएन। न त स्टिभ जब्सलाई कुनै विशेष कानुनी छुट मिलेको थियो, र पनि उनी निर्वाध यसै गरी बिना नम्बर प्लेट गाडी चढिरहे। वास्तवमा उनले यसरी बिना नम्बर प्लेट चढ्नुको कारण क्यालिफोर्नियाको कानुनमा भएको एक कमजोरी थियो, जसको फाइदा उठाएर उनी सजायबाट उम्किरहे। यथार्थमा क्यालिफोर्निया राज्यको यातायात कानुन अनुसार कुनै पनि नयाँ गाडीको प्रयोग गर्दा 6 महिना बिना नम्बर गाडी चलाउन पाइन्छ। उनले कम्पनीसँग सम्झौता यसरी गरेका थिए कि हरेक 6 महिनामा पुरानो गाडी फिर्ता गरी नयाँ गाडी लिने गर्थे। सोही अनुसार उनी हरेक 6-6 महिनामा गाडी फेरिरहन्थे। यही कारण उनले कहिल्यै आफ्नो गाडीमा नम्बर प्लेट लगाएनन्। स्टिभका अनुसार उनले आफ्नो गाडीमा नम्बर प्लेट प्रयोग नगर्नुको कारण यही थियो कि कसैले पनि उनलाई ट्र्याक गर्न नसकोस्। दर्शकबिन, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।